नेपाल र अमेरिकामा चर्चित कथाकार नीलम कार्की निहारेका जी, यहाँलाई युएस नेपाल अनलाइनमा स्वागत छ। तपाईँको भर्खरै प्रकाशित भएको उपन्यासको निकै चर्चा चलेको छ नेपाल र अमेरिकामा, त्यसको कथावस्तुको बारेमा बताइदिनुहोस् न। मेरो उपन्यास हुन त मैले यहीँको विषयवस्तुमा लेखेको हो, त्यसको साथसाथै अब त्यो पात्र चाहिँ नेपालबाटै मैले उठाएर ल्याएको हुनाले, अथवा नेपालबाटै उठान गरेको हुनाले केही प्रसङ्ग नेपालसँग पनि जोडिने त भयो नै, तर चाहिँ मैले विषयवस्तु यहाँकै भोगाइहरू, यहाँकै समस्याहरू र मुख्यतया नारीका भोगाइहरू एक पछिमा छन् भने उपकथाको रूपमा चाहिँ त्योसँग सँगसँगै नेपालीहरू विदेशिनुपर्ने बाध्यतासँग जोडिएको। मैले त्यो अर्की आइमै उपन्यास भर्खरै पढेर सिद्धाउने अवसर पाएँ, त्यसको मुख्य पात्रको बारेमा बताइदिनु, त्यो कति वास्तविकतामा आधारित छ? वास्तविकता त सरसरी हेर्दा नाटकीय पनि लाग्न सक्छ होइन, मैले वास्तविकता भन्नाले सत्य घटनामा घटनामा आधारित भएर लेखेको त होइन, तर एकदमै वास्तविकताको नजिक पनि अवश्य छ। अब यो यस्तो किसिमको जुन नेपाल र प्रवास बिचको, नेपाल र अमेरिका बिचको जुन साहित्य लेखन गरिएको छ, यो लेखनलाई अहिले प्रवासी साहित्य, डायस्पोरिक साहित्य भन्ने भनिन्छ। तपाईँले जुन काम गर्नुभएको छ त्यो निश्चय नै नेपाली प्रवासी डायस्पोरिक साहित्यको एउटा इँटा नै मान्नुपर्छ, तर योसम्म आइपुग्दासम्मको तपाईँको साहित्यिक यात्रा के हो, योभन्दा अगाडिका तपाईँका रचना कृतिहरूको बारेमा बताइदिनु न। हजुर, मैले मूलत पहिला कविता पनि लेखेँ, कथा सङ्ग्रह मेरो भवन कथा सङ्ग्रह आयो कागजमा दस्तखत, त्यसपछि बालमा विज्ञानमा आधारित भएर मैले बेली कथा सङ्ग्रह पनि ल्याएको थिएँ। त्यसमा चाहिँ म यो बाहिर आउने बेला मैले पटक पटक सम्झिने कुरा के छ भने, ईश्वर वल्लभ दाई जो अहिले हुनुहुन्न, उहाँलाई मैले विदा हुने क्रममा यहाँ अमेरिका आउने बेलामा मैले भेट्न गएको थिएँ, अनि उहाँले के भन्नुभएको थियो भने यहाँको विषयवस्तुमा धेरै लेखिएको छ, तपाईँले पनि लेख्नु भएको छ, तर तपाईँले गएर अब उहाँको विषयवस्तुमा लेख्नुहोस्, हामी यहाँ एकदम रमाइलो मानेर पढ्छौँ भनेर भन्नुभएको थियो। र आइसकेपछि पनि मैले यहाँको विषयमा म लेख्न सकिनँ, किनभने म त्यो समाजभित्र पस्नै सकेको थिइनँ, म आफ्नै काममा आफ्नै अब पढाइमा भनौँ न अलिकति व्यस्त भएको हुनाले यहाँको विषय मैले भन्नुपर्दा किन लेखिनँ भन्दा मैले विषय भेटेको थिएन। र जब म यहाँको पेसामा पसेँ, म नर्स पेसासँग आबद्ध भएँ, त्यति बेला मैले यहीँभित्रको पनि हाम्रो कथावस्तु नभएर यहीँ जन्मेका अमेरिकामै जन्मेका मान्छेहरूको पनि थुप्रै कथाहरू भेटेँ। र पहिला चाहिँ मैले अब सिलसिलाबद्ध रूपमा चाहिँ म लेख्दै जाने क्रममा छु, र यसरी लेख्दा मैले त्यसपछि जब म न्युयोर्क छोडेर गएँ, न्युयोर्क छोडेर बाहिर गएपछि का भोगाइहरू फेरि मैले एकदमै पृथक भोगाइहरू देखेँ, र त्यसपछि चाहिँ म अहिले हामी अब डायस्पोरिक भनिन्छ होइन, अब यो शब्दको बारेमा त धेरै बहस पनि भइरहेको छ, तर हामी नेपाल छोडेर बाहिर बसेको विषयलाई मैले समेटेर उपन्यास बनाएँ। तपाईँको उपन्यासको अर्की आइमाई उपन्यासको मुख्य पात्र जुन नेपाली पात्र हो, त्यो सँगसँगै तपाईँले अर्को पात्र जो नाइजेरिया कि अफ्रिकाको जुन पात्र छ उसको बारेमा नि असाध्यै मार्मिक तरिकाले तपाईँले व्याख्या गर्नुभएको छ, कहानी लेख्नु भएको छ, त्यो पनि तपाईँले वास्तविकतामा आधारित पात्र हो कि होइन? हजुर, मैले एकजना पात्र चाहिँ भेटेको थिएँ, त्यस्तै पात्र मैले भेटेको थिएँ, उहाँकै बारेमा लेखेको म भन्दिनँ, तर पनि मैले पात्र भेटेको, तर त्यो पात्रको बारेमा अत्यन्तै डिटेलमा उनीहरूको खानापिनाको समेत डिटेलमा लेखिएको छ, तपाईँले त्यस्तो सङ्गत गर्नुभएको हो? मैले कथाकैलाई सङ्गत गरेँ, मैले उहाँसँग भेटेँ, भेटिसकेपछि मैले उहाँसँग एक दिन मैले उहाँलाई चाहिँ म लेख्छु भन्ने कुरा थाहा थियो, म किनभने म घरमा बसेर लेख्छु भन्ने कुरा थाहा थियो, अनि मैले उहाँसँग स्वीकृति लिएँ, मैले चाहिँ एउटा लेख्दैछु, उपन्यास लेख्दैछु, त्यसमा चाहिँ मलाई यहाँको रहनसहन त्यहाँको बारेमा चाहिँ मलाई अलिकति बताइदिनुहोस् न भनेर, एक दिन उहाँको अपरेसन हुँदै थियो, घोडाको अपरेसन हुँदै थियो, अपरेसनभन्दा दुई दिन अगाडि उहाँ अपरेसनमा गइसकेपछि मैले उहाँलाई चाहिँ कुरा गर्न मिल्थेन, र त्यसको लगत्तै फेरि म हिँड्नु पनि थियो, त्यस कारणले गर्दा मैले उहाँलाई भेटेँ, र त्यसपछि त्यहाँको खाना के हो, त्यहाँको नजिकको चाहिँ घुम्ने ठाउँ के हो, अनि त्यो पात्रहरूको नाम मान्छेको नाम कसरी राखिन्छ भन्ने कुरा मैले उहाँसँग सोधेँ, र आएर पछि मैले अन्तिममा चाहिँ गुगल सर्च पनि गरेँ, सर्च गरेर हेर्दाखेरि उहाँले भनेको कुराहरू, खानाको नामहरू त्यस्तै गरेर उहाँले जस्तो म यो ठाउँमा जन्मेँ यस्तो हुन्छ, यहाँको घुम्ने ठाउँ यस्तो यस्तो छ भनेर उहाँले बताउनु भएको कुरा पनि सबै त्यो मिल्यो, त्यसपछि त्यहाँको स्वतन्त्रताको कुरा गर्नुभएको थियो, त्यस कारण त्यो देश स्वतन्त्रताको कुरा र त्यो पनि सबै कुरा मिलेपछि मैले उहाँसँग कुराकानी गरेर त्यसपछि मैले गुगलमा सर्च गरेर अनि मैले त्यो विषयलाई। अब यो अर्की आइमाई उपन्यासबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ?
मैले अफिसियली त यसमा सरस्वती हेर्दा एउटा महिलाको नारीको कथा हो मात्रै भन्ने जस्तो पनि लाग्न सक्छ अर्कियामी हेर्दाखेरि, तर मूलत वास्तवमा नेपालमा जन्मिन साथ हाम्रो एउटा बच्चाको टाउकोमा साहु महाजनको रेड थुप्रिएको छ। एउटा कथा त्यहाँ छ जसमा चाहिँ एउटा बच्चा सत्र अठार वर्षको एउटा बच्चा विदेशमा माछा मार्ने काममा जाँदाखेरि माछा मार्ने भित्तामा उसलाई पठाइन्छ, ऊ चाहिँ माछा उसलाई जलाएको स्विमिङ गर्न 4 फिटको पानीमा डराउने मान्छेलाई समुद्रमा माछा मार्ने भित्तामा नेपालबाट पठाएको छ र त्यो अक्टोपस तान्ने बेलामा ऊ खसेर मरेको छ। हामीले त्यस्तो खालको अन्य देशमा पनि रोजगारको सिलसिलामा बाहिर जानुपर्ने थालथानीसँग छ र जन्मना जन्मदै एउटा बच्चाको टाउकोमा चाहिँ ऋणहरू थुपारेको छ। त्यो ऋण तिर्नुपर्ने बाउबाजेको ऋण तिर्ने बाध्यता अहिले जन्मदै भएको बच्चामा पनि छ। त्यस कारणले गर्दा अर्की आइमी त्यहाँ एउटा पात्र बोलेको छ, अर्की आइमी जस्तो जिन्दगी हामीले बाँच्नु परेको छ। विदेशमा हामीले समग्रमा भन्नुपर्दा हामीले पाउने इज्जत भनेको देशभन्दा बाहिर हामीले पाउने इज्जत भनेको अर्की आइमीले पाउने इज्जतभन्दा माथिको इज्जत छैन भनेर भनेको छ। तपाईँ नेपाल र अमेरिकामा चर्चित सफल लेखिका हुनुहुन्छ र पढाइ लेखेको नर्स पनि हुनुहुन्छ, तर पनि तपाईँले आफूलाई अर्की आइमाईको एउटा अर्को पात्र ठान्नुहुन्छ ठान्नुहुन्न? म यसरी हेर्दा अर्की आइमाईको पात्र त म पनि देश छोडेर बाहिर आएको छु होइन, अब देश छोडेर बाहिर छु, त्यो पीडा मसँग छ, मसँग सँगसँगै दुःख छ। तर त्यो भोगाइको कुरा गर्दाखेरि सौभाग्य भन्नुपर्छ मैले त्यति धेरै भोगाइहरू मसँग छैन, तर मसँग कुराहरू पनि छ किनभने अरू नेपाली दुख्दा म पनि त दुःख छु सँगसँगै, त्यस कारणले गर्दा म पनि पात्र हुँ किनभने। अमेरिकामा स्थापित रहेका साहित्यकार कलाकार विद्वानहरू महिलाहरू विशेष गरी उहाँहरूले तपाईँको उपन्यास पढ्नु भएको छ, उहाँहरूले पढ्दै गरेको फोटो म कहाँ आइपुगेको छ, ती अर्की आइमाईहरू जो तपाईँले तपाईँको उपन्यास पढ्ने नेपाली अर्की आइमाई दिदीबहिनीहरू उहाँहरूबाट तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो? एकजना दिदी हुनुहुन्छ त्यसमा मैले सम्झिनै पर्छ, हाम्रो विश्वमाया परिवार दिदी हुनुहुन्छ, उहाँ अलिकति त्यो विषयवस्तु एउटा पाठ छ त्यहाँ सावित्री भन्ने एउटा मैले उपकथामा जोडिएको छ, ऊ चाहिँ नेपालबाट त्यसै गरी श्रीमानले नै पठाएर विदेश आएर एउटा एक प्रकारको विषयमा आउने, जुन विषयमा चाहिँ आइसकेपछि कसैले बोयफ्रेन्डले ल्याइसकेपछि उसलाई बिहे गर्नुपर्ने र बिहे नगरेको खण्डमा उसको स्टाटस नहुने र स्टाटस गराउनको लागि चाहिँ त्यसलाई विभिन्न प्रकारको यातना अथवा बिहे गर्नको लागि विभिन्न प्रकारका सम्झौताहरू गर्नुपर्ने पीडा चाहिँ मैले त्यहाँ हुन्छ भन्ने कुरा मैले थाहा पाएँ। त्यसको बारेमा सर्च गरेर त्यो विषय मैले लेखेको थिएँ अनि दिदीले मलाई त्यो पढिसकेपछि तिमीले मेरो विषयमा कसरी लेख्यौ, मैले काम गर्ने विषय यही हो र यो विषयमा चाहिँ तिमीले कसरी लेख्यौ भनेर दिदीले सोध्नुभयो कि मलाई, अनि उहाँलाई चाहिँ त्यो मैले काम गर्ने क्षेत्र नै यो हो। अहिले त मलाई कस्तो लाग्यो भने अझै मैले यताउता मैले धेरै अध्ययन गर्नु पऱ्यो मैले यो लेख्नको लागि, खास मैले यो लेख्नुभन्दा अगाडि उहाँसँग मैले यस्तो विषयमा लेख्दैछु भने अझै मैले त्यसलाई सुन्दर ढङ्गमा प्रस्तुत गर्न सक्थेँ कि भन्ने पनि लाग्यो। त्यस कारणले गर्दाखेरि मैले अझै लेखिसकेपछि केही व्यक्तिहरूसँग त मैले सेयर गरेको थिएँ, तर सम्बन्धित व्यक्ति अझै जो त्यसैसँग सम्बन्धित काम गरिराख्नु भएको छ उहाँहरूसँग पनि मैले सेयर गर्न सकेँ भए अझै मैले राम्रो गर्न सक्थेँ कि भन्ने पनि लाग्यो र मैले उहाँहरूबाट धेरै राम्रो हौसला पाएको छु। अब जाँदा जाँदै यो समीक्षकहरू क्रिटिकहरूले लेख्ने भन्दा पनि आजकल फेसबुकमा साथीहरूले फ्यानहरूले पाठकहरूले लेख्ने चलन छ, फेसबुकमा तपाईँलाई जुन अर्की आइमाईको जुन ओभरवेल्मिङ भन्छ नि एकदमै धेरै कमेन्ट आएको छ, समग्रमा त्यो कमेन्ट कस्तो छ, नेगेटिभ पोजिटिभ 1 to 10 नम्बर दिनुपर्दा अथवा के छ त्यसमा सुझाव तपाईँलाई? फेसबुकमा आउने कमेन्ट त मैले 10 out of 10 पाएको छु होइन, बरु पत्र पत्रिकामा आउने केही कमेन्टहरू त्यो त आउनु पनि पर्छ, एक दुई पत्रिकामा आउने कमेन्टमा चाहिँ मैले त्यसका नकारात्मक पक्षहरू जुन पक्ष त्यति धेरै नकारात्मक पनि थिएन कि जस्तो लाग्छ त्यो पनि पाएको छु मैले, तर दुवै कुरालाई चाहिँ मैले हौसलाकै रूपमा लिएको छु। तर फेसबुकमा आउने कमेन्टहरू मलाई इनबक्समा आउने कमेन्टहरू र मलाई इमेलमा आउने कमेन्टहरू त मलाई एकदम पोजिटिभ दिएको छ, एकदमै उत्साह दिएको छ, प्लस सुझावहरू पनि दिएको छ। जस्तै मैले भने नि भर्खर विष्णुमायादीसँग कुरा गर्दा उहाँले अझै त्यो विषयमा अझै गहिरिएर जान सकिन्थ्यो भनेर भन्नुभएको छ होइन, तर हो नि त मलाई त म यहाँको लयर होइन तर पनि मैले गर्न सक्ने जति कानुनी रूपमा पनि यस्तो हुन्छ भन्ने कुरा मैले देखाउन खोजेको छु, तर केही कमी कमजोर त हुन्छ, त्यो कमी कमजोरीलाई कसरी लिनुहुन्छ कुन रूपमा लिनुहुन्छ त्यो त्यसमा भर पर्छ, र मलाई त्यो फेसबुकबाट आउने कमेन्टहरू त्यो त अति नै उत्साह ल यहाँको त्यो अर्की आइमै अत्यन्त सफल रहोस् र चरम चोलीमा पुगोस् र यहाँको आगामी रचना कृतिहरू पनि त्यसरी नै सफल रहन्। हजुर, मेरो लागि अर्की आइमीको सफलता भन्नु जुन वर्गको लागि मैले त्यो उपन्यास लेखेको छु उहाँहरूले त्यो पीडा भोग्न पाउनु परेन
भने चाहिँ त्यो मेरो लागि सफलता हो. यो चर्चा पाउनु नपाउनु भन्दा पनि मेरो उद्देश्य भनेको चर्चा पाउनु होइन, मैले समाजको लागि लेखेको हो. त्यसमा जसरी हाम्रा दाजुभाइहरू विदेश हुनु परेको छ, त्योहरू देशको परिस्थिति, देशको परिस्थितिले गर्दा एउटा मेरो त्यहाँ प्रसङ्ग छ. एउटा युद्धमा लागेको मान्छे, माओवादी युद्धमा लागेको मान्छे, देशमा चाहिँ युद्ध विराम भइसकेपछि अथवा देशमा सरकारमा आइसकेपछि उसले चाहिँ वैदेशिक रोजगारको लागि विदेश गएको छ, विदेशबाट हात गुमाएर फर्केको छ, र हात गुमाएको मान्छे नेपालमा कृषक बनेको छ. त्यो हाम्रो देशको नियति हो. त्यो नियति भोग्न नपरोस् त्यसपछि मात्रै म अर्क्याइमीमा सफल हुन्छु, होइन भने मैले चर्चा पाउनु नपाउनु भनेको चाहिँ मैले त्यसलाई ठुलो रूपमा लिएको छैन. थ्याङ्क यू सो मच. हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद. USNepal.com लाई पनि धन्यवाद. थ्याङ्क यू.